बजार सुरुमा आउँदाखेरि यो पाउँदो रहेछ क्या है। हामी यहाँ बाइक किन आएको है गोदाममा, बाइक अनि पल्सरको गोदाम। पल्सर छ N160 NS डिस्कभर पनि रहेछ यहाँ, डिस्कभर प्लेटिना डोमिनार NS प्लेटिना डिस्कभर 150 यहाँदेखि पुरै छ है। अभि त लाग्ने थियो दुइटा बाइकको, यो चाहिँ दुइटा बाइक चाहिँ लाने हो हामी N160 दुइटै। डोमिनार क्रुजर बाइक एभेन्जर यहाँ दुईजना साथीहरू पनि आएको छ लिन बाइक 220 कति रात जस्तो निकालेको होला है यहीँबाट। यत्रो बाइक छ ल, कम्तीमा यो कति होला 4000 जति होला बाइक। डोमिनार 400 डोमिनार, यसको चाहिँ यही राम्रो लाग्छ मलाई चाहिँ, यो टुरिङ गर्नको लागि चाहिँ यो राम्रो छ। यहाँ गोप्रो हाल्ने स्ट्यान्ड पनि छ, भाइजर छैन यसमा हालेको, अहिले भाइजर पछि हाल्ने, यहाँ मिररको ठाउँमा यही बोल्ट हालेको रहेछ, यो झिकेर मिरर हाल्नुपर्ने। राम्रो छ मार्केट 220 150 सिङ्गल डिस्क रहेछ, 150 सिङ्गल डिस्क एनएस 200 एनएस 400 कहिले आउने होला, खै 200 त पहिलेदेखि नै आएकै हो। यहाँदेखि चाहिँ झुम्का सोरुम कस्तो कलर निकालेको, यो ओरेन्ज ओरेन्ज टाइपको, यहाँ चाहिँ रेड देखिरहेको छ, ओरेन्ज टाइपको रहेछ यो कलर, खासै राम्रो चाहिँ लागेन यो कलर, ब्ल्याकै मलाई मनपर्छ, ब्ल्याक रेड मिक्स राम्रो छ है। स्टार्ट भइसक्यो, अब यहाँबाट निस्किने हामी लगाएर, म त यो बाइक लिएर जाने अब झुम्का सोरुम होइन, नयाँ छ नि कति कुरा छ भने यो गाडी 2.5 किलोमिटर, ब्लुटुथ पनि छ अहिले, किलोमिटर 2.5 पुरा छ, 2 छैन फिफाल्नु पऱ्यो हुन्छ, राम्रो छ ओभरअल यो बाइक चाहिँ। दुइटा बाइक झुम्का सोरुम, सबै थोक राम्रो लाग्छ, यसको यो चाहिँ राम्रो लाग्छ नि, यो फेस फेस अलिक खै कस्तो कस्तो बनाइदियो, एमटीको कपी गर्नु खोजेको कि कस्तो कस्तो लेखिरहेको छ, एनएसको फेस राम्रो छ।
फल्स सुमका बजार सुरुमा आउँदाखेरि यो पाउँदो रहेछ क्या मेरै लागि स्पेसली मेरै लागि ल्याएको दाइ चाहिँ काम गर्दै हुनुहुन्छ कति पर्सेन्ट डिस्काउन्ट हुनुहुन्छ दाइ मेरो ब्लग हेरेर आएपछि हजुर भइहाल्छ है सेल्स पनि दाइले हेर्नुहुन्छ अनि सर्भिस पनि दाइले हेर्नुहुन्छ है